आठौ संस्करण को फर्निचर तथा फर्निशिंग एक्सपो दुई हजार बाईस शुरू हो कामणु को भ्रिकुटी मंडप स्थित प्रदर्शनी स्थल में बागमती प्रदेश का उद्योग वाणिज्य तथा आपूर्ति मंत्री मिलनबाबू श्रेष्ठ ने एक्सपो को उदघाटन कर फर्नीचर तथा फर्निशिंग संघ को आयोजना में पांच दिनसम चलने एक्सपोले फर्नीचर रसिंग उत्पादन को आयातलाई प्रतिस्थन टेवा पुर्याउने अपेक्षा कर आठौं संस्करणको फर्निचर तथा फर्निसिङ एक्सपो दुई हजार बाइस शुरू भएको छ काठमाडौँको भ्रेकुटी मण्डपस्थित प्रदर्शनी स्थलमा बागमती प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मिलन बाबु श्रेष्ठले एक्सपोको उद्घाटन गरेका हुन् नेपाल फर्निचर तथा फर्निसिङ संघको आयोजनामा पाँच दिनसम्म चल्ने एक्सपोले फर्निचर तथा फर्निसिङ उत्पादनको आयातलाई प्रतिस्थापन गर्न टेवा पुर्याउने अपेक्षा गरिएको छ पाँच दिनसम्म हरेक दिन बिहान हर दस बजेदेखि एक्सपोमा सहभागी हुन सकिने व्यवस्थापक इभेन्ट सोल्युसन प्रालीले जनाएको छ एक्सपोमा प्रदर्शकहरूले चाडपर्वलाई लक्षित गरी विभिन्न किसिमका अफरहरू राखेका छन् प्रदर्शकहरूले विभिन्न ब्रान्डका वस्तु तथा सेवा हेरी सहभागीलाई फर्निचर तथा फर्निसिङ लगायतका सेवा तथा उत्पादन अफरमा उपलब्ध गराउनेछन् यसका साथै प्रत्येक दिन डोर प्राइजको पनि व्यवस्था गरिएको छ सयभन्दा बढी प्रदर्शनी कक्ष रहेको एक्सपो अवलोकनका लागि प्रवेश निशुल्क गरिएको छ एक्सपोमा सहभागी हुन चाहनेले निशुल्क प्रवेशका लागि आफ्नो विवरण रजिस्ट्रेसन डेस्कमा उपलब्ध गराउनुपर्नेछ साथै एक्सपोमा पे मार्फत पनि निशुल्क प्रवेश पास पाउन सकिनेछ प्रेस्टिज कार्पेटले शीर्ष प्रायोजन गरेको एक्सपोलाई हलेसी डेकोर भिवन इकोनोमिक चेयर जेन्सा कार्पेट युनाइटेड फोम एन्ड म्याट्रेसले मुख्य प्रायोजन गरेको छ स्वदेशी उत्पादनका फर्निचरहरू धेरै छन् जुन हामी विदेशीको कम्पेयरमा यही बनाउन थालेका छौँ तीहरू त्यो आजको मेलामा हामीले डिस्प्ले गरेका छौँ हाम्रो फर्निसिङ लाइनमा हामी कार्पेटमा आजको दिनमा आत्मनिर्भर भइसकेका छौँ विभिन्न किसिमका फ्याक्ट्रीहरूको सामानहरू यहाँ डिस्प्ले छन् थ्रो कार्पेट गलैचाहरूमा पनि हामी आजको दिनमा आत्मनिर्भर छ म्याट्रेसमा हामी धेरै किसिमका ब्रान्डिङहरू छ जुन नेपालमा आफ्नै उत्पादन छ त डिजिटल पेमेन्ट पार्टनरमा डिजिपे रहेको छ एक्सपोलाई स्पेस म्यागेजिन नेपाल हस्तकला महासङ्घ र इन्टेरियर डिजाइनर एसोसिएसन नेपालको सहयोग छ एक्सपोलाई नेपाल चेम्बर अफ कमर्स तथा नेपाल फर्निचर तथा फर्निसिङ व्यवसाय महासङ्घको पनि सहयोग रहेको छ अब नेपालमा यो दस वर्षको दौरानमा हामीले नेपाली प्रडक्टहरू आज कार्पेटदेखि लिएर वल टु वल कार्पेट फर्निचर तपाईँको अब भनौँ नि यो म्याट्सहरू तपाईँको चेयरहरू प्लास्टिक चेयरदेखि लिएर अब नेपालमै सेभेन्टी पर्सेन्ट जुन हामी इम्पोर्ट गर्थ्यौँ त्यो फर्निचर र फर्निसिङका सामानहरू यहीँ बन्न थाल्यो किचन बेडरूम बाथरूमका साथै आउटडोर फर्निचर कार्पेट पर्दा म्याट्रेस डेकोरेशन सामग्री होम डेकोर अफिस फर्निचर हस्पिटल फर्निचर मेसिनरी औजारका साथै इन्टेरियर डिजाइन वास्तु परामर्श प्रदर्शनीको आकर्षणका रूपमा रहेका छन् पाँच दिनसम्म चल्ने एक्सपोमा एक लाखभन्दा बढी सहभागी हुने अपेक्षा गरिएको छ संघले सन् दुई हजार बाइसदेखि राजधानीको भ्रिकुटी मण्डपमा वर्षिने फर्निचर तथा फर्निसिङ सामग्रीहरूको वृहत मेला फर्नेक्स नेपालको आयोजना गर्दै आएको छ